सबैजना प्लेनमा बसिसकेछ। हामीसँग टोटल 30जना अलाइभ छ गाइस। प्लेन उडिरहेछ। प्रिमोस्कादेखि लिपोकामा एन्ड हुन्छ प्लेन। नम्बर 1 मा म डेभिड, नम्बर 2 मा सोसा, 3 मा मिलन, 4 मा सुनिल, 5 मा लाइक केजी लाइक थुप्रैजना छ गाइस। हेरौँ अब यहाँ के कस्तो हुने रहेछ। प्लेन हाम्रो उडिरहेछ गाइस। हल्का ल्याग भएर यहाँ प्लेन असि डान्स गरिरहेको जस्तो भइरहेछ, फिल भइरहेछ गाइस। 30जना छ गाइस। यहाँ हेर्नु होला। फ्लाइङ हेडर कुद्नु भइसकेछ। जिजी ज्यालेन मिल्ट्रीतिर, आई थिङ्क पोचेकतिर नि मान्छे जान सक्छ होला। तर यहाँ हेर्नुहोस् धेरै जस्तो चाहिँ प्रिमोस्कातिर बढी झरेछ। त्यो पछि हेर्नुहोस् फार्मतिर नि अलिक टन्नै मान्छेहरू झरिसकेका छन्। हेर्नुहोस् फार्मदेखि माल्टातिर म्याक्सिमम मान्छे फार्मदेखि मेल्टा पावरको भित्र मेन्सनतिर झरेछ गाइस। हेरौँ अब को के कसो हुनेछ। 30जना अलाइभ छ गाइस। हेर्नुहोस् यहाँ नम्बर 4 17 सुनिल गुरुङ झर्दै। गाइस एक्सन भयो भने रमाइलो हुन्छ। सुतेर खेलेर जितेर केही पाउनेवाला छैन गाइस। त्यसैले एक्सन गर्नुहोस्। फन यु नो एक्सन गरेर खेल्ने कि जिते कि हारे गरेर खेल्ने त दामी हुन्छ। त्यो सुतेर खेल्नेहरूको त काम छैन गाइस। म त्यही भन्छु होइन। क्लोज कमब्याक हो भने ठिकै छ। स्टार्टिङमै न जोनको एन्डमा गएर सुतेर खेल्ने त्यो अलि एकदम हेर्दा नि बोर जस्तो हुन्छ होइन। यहाँ हेर्नु सोसा पोचिङकीतिर नम्बर 2 स्कारलेट पाइसक्नु भएको छ उहाँले। लेभल 2 को ब्याग छ उहाँसँग। पोचिङकीमा आई थिङ्क उहाँ एक्लै हुनुहुन्छ। यहाँ सोसा मात्र पोचिङकीमा नम्बर 2 टिम 2 को। स्कारलेट भेटिसक्नु भएको छ उहाँले। धेरै जस्तो मान्छे चाहिँ एन्डतिर लिपोका हेर्नुहोस्। सबभन्दा लास्टमा नम्बर 3 मा रहेको छ टिएमजी मिलन। म डेभिडलाई मारिदिनु भएको छ उहाँ। एकजना गइसक्नु भएको छ गाइस। यो हाम्रो टिम 100 मा टेल लुफी पुजी पाइसक्नु भएको छ उहाँले। यास्नातिर झर्नु भएको छ उहाँ। यहाँ हेर्नुहोस् रागा डन ब्यारलका साथ जुस खाँदै उहाँ। म्याउ गुरुङ नम्बर 6 M4 पाइसकेछ उहाँले। मेन्सनको नजिक गाडीतिर लम्किँदै उहाँ गाडीतिर। इभल डेड यहाँ ठुलो घरमा मेन्सनको ठुलो घरमा यहाँ M4 सहित उहाँ पनि M4 सहित भेटिसकेछ। लुट राम्रै पाछ गाइजहरूले। के होला त यो दुईटाको बिचमा फाइट। नजिकै छ दुईजना। यो हाम्रो ओटाले पनि लुट राम्रै पाछ। 7 को गनहरू छ उहाँसँग। उहाँ अकेले मेल्टा झर्नु भएको छ। हुन त एक्लै सोलो खेलेपछि त अफकोर्स सोलो ही झर्छ नि होइन। यहाँ पिकेआर प्रणोद आई थिङ्क प्रणोद यहाँ पिकेआरको आई थिङ्क स्क्वाडै हुनुहुन्छ क्या पिकेआरको। नट लभ यु यो पनि नजिक हुन्छ। सुनिल गुरुङ अगेन 17 गुरुङ सुनिल 17 यानी मेल्टातिर हुनुहुन्छ। मेल्टा पावरको नजिक गाइस। यहाँ धेरैजना मेल्टा पावरको नजिक छ। के आपसमा भिड्न सक्छ यिनीहरू। के होला त फाइट यिनीहरूको आपसमा गाइस। अहिले सबै लुट्नमा व्यस्त छ गाइस। सोलो छ गाइस। डाइरेक्टली भिडन्त होला जस्तो म त्यस्तो मान्दैन। किनकि पहिला सबै लुट्छ। सकभर सोलो भनेपछि त सबै सेफ खेल्छ। किनकि नक हुने चान्स छैन। डाइरेक्ट कि त आयो कि त गयो भने जस्तो। यहाँ हाम्रो झलक पिकेआर झलक हेर्नुहोस् गाइस। सबभन्दा लास्टमा पिकेआर झलक सबभन्दा कर्नरमा। लिपोका भन्दा नि उता भन्दा नि कर्नरमा उहाँ त कामा कोसीको नजिक हल्का मजाले ढुकढास तरिकाले लुट गर्दैछ उहाँ। अझै आएको एकजना डाउन भएको छ। व्हाइट ऱ्याबिटले हानिदिएको छ। पिकेआर झलक
हाम्रो वाइट ऱ्याबिटले हाने गाइस पिकेआरको एक स्क्वाडै हो जस्तो लागिरहेछ यिनीहरू स्क्वाडै हो पिकेआर भनेर 4 जना छ हाम्रोमा वाइट ऱ्याबिटले एक किल निकालेको छ त्यता पिकेआर प्रमोद अगाडि हुनुहुन्छ प्रमोद पिकेआर झलकको ड्रप खसेको छ गाइस पोचेङ्कीमा ड्रप छ सोसा नजिक हुनुहुन्छ नंबर 11 PKR प्रनोद अगेन नंबर 2 सोसा पोचेङ्कीमा एक्लै हुन्छ ड्रपतिर आई थिंक ही इज द ओन्ली वान जसले पोचेङ्की कब्जा गरिरहेको छ एक्लै आई थिंक वरिपरि अरू कोही छैन पोचेङ्कीमा सोसाका लागि राम्रो अपर्च्युनिटी ड्रप लुट्ने किनकि पोचेङ्कीको कोही छैन ड्रप पनि फर्स्ट ड्रप हाम्रो पोचेङ्कीमा झरेको छ गाइस वा स्मोक गर्न लागेको छ फर ड्रपका लागि स्मोक गरेको छ सोलो एकजना मात्र पोचेङ्कीमा गाइस अनि वरिपरि सोसेको कोही देखा परिएको छैन भनौँ हाम्रो गोरे मिस्टर गोरे पनि अपार्टमेन्ट स्कुलमा आई थिंक रस हुन सक्छ जिजी यहाँ हेर्नुहोस् गाइस अगेन डेटालाई मिलनले मारिदिएको छ गाइस अब कोइरी र गाडकाको बिचमा छ आधा चाहिँ तपाईको अगेन गाइस लाइक 3G ले कल जिल्लालाई मारिदिएको छ मेन्सन र लिपोकाको बिचमा यहाँ हेर्नुहोस् ड्रप लुटिसक्नु भएको छ नम्बर 2 ले सोसाले अग्ली राख्नु भएको छ उहाँले ड्रपमा बिना कुनै डाउटका साथ इजिली ड्रप लुट्दै उहाँ किनकि उहाँ एक्लै हुनुहुन्छ पोचेङ्कीमा वरिपरि अरू कोही छैन तिनीहरूको यहाँ हेर्नुहोस् नम्बर 14 हाम्रो भानु गुरुङ बिआरडिएम लिएर जोसमा यहाँ मै हुँ भनेर हिँडिराख्नु भएको छ मेल्टा पावरतिर उहाँले नि फ्लेको सदुपयोग गरेर BRDM is not a bad idea solo मा गाइस धेरै कभर गर्छ BRDM ले पनि यहाँ हाम्रो मिलन नम्बर 3 सेवनीमा एक्लै लुट्दै एक केएम पाइसक्नु भएको छ एक किल का साथ मिलन राम्रो गाइस यहाँ ब्रिज क्याम्पको 600 मा देख्नुहुन्छ यहाँ हाम्रो लाइक 3 डीपी लिएर ब्रिज क्याम्पमा वहाँ पनि एक किल का साथ हुन्छ राम्रो लेभल 3 को ब्याग छ लेभल 2 को हेलमेट लेभल 3 को बेस लाएर डीपी लिएर वहाँ ब्रिज क्याम्प बसिराख्नु भएको छ आई डोन्ट थिंक सो कोही ब्रिज क्याम्पमा होला किनकि मिलिट्री बेसतिर कोही पनि छैन यहाँ रागडाउन हुनुहुन्छ गाइस गाडी लिएर फन भइराख्नु भएको छ गाइस रस गरेर खेले सोलोमा मजा आउँछ रागडन यहाँ गाडीमा घुम्दै आई थिंक यो घरतिर लुट गर्छ होला यसले यो झर्नु भएको छ ब्यारल पाइसक्नु भएको छ ब्यारलमा स्कार लिएर हिँडिराख्नु भएको छ रागडन जिजी जेरिनहरू रागडन टक्सिक पिकेआर यिनीहरू अलिक नजिक छ आई थिंक यिनीहरू भेटे भयो भने त फाइट पर्न सक्छ जिजी जेरिन स्याग भित्र आनन्दले बस्दै गाइस वाइट ऱ्याबिट एक किल का साथ अगाडि छन् मिलन एक किल का साथ छ हाम्रो फर्स्टमा टप 1 मा मरेको हाम्रो नम्बर 1 टिमको डेभिड ब्रदर रेस्ट इन पीस छ उहाँलाई यहाँ टिएन टक्सिक हेर्नुहोस् स्याग भित्र बसेर सेफ्टीका साथ उहाँको अगाडि रागडन नजिकै फाइट लिने मोडमा छैन उहाँ हेर्नुहोस् आनन्दले स्याग भित्र हावा खाएर बसिराख्नु भएको छ होप जान जोग्य भने राम्रो
तर मलाई जहाँसम्म अहिले यहाँ खेलको हिसाबले अहिले स्टार्टिङमा कोही पनि फाइट लिन खोजिरहेको छैन गाइज, किनकि सोलो हो गाइज, 1 मिस गेम फिनिस हुनसक्छ यहाँ, त्यसैले सबै सेफ खेल्न रहेछ गाइज। दुईवटा ड्रप झरेको छ, दुईवटा ड्रप झरेको छ। आई थिङ्क ड्रपको वरिपरि धेरै मान्छेहरू छैन क्या हो। यहाँ हाम्रो सोसा हेर्नुहोस्, उहाँ कोचिङकी भन्दा अलिकति मुनि स्कुलतिर बढ्दै हुनुहुन्छ। सोसालाई लुटको धेरै फाइदा छ, किनकि गाइस उसको वरिपरि कोही पनि छैन। हाम्रो टिम 9 को हो यो ड्याडी अप हो कि के हो, रोजकमा एक्लै हुनुहुन्छ, उसको वरिपरि कोही हुनुहुन्न। स्कारल पाइसक्नु भएको छ उहाँले। एक प्लस गार्डमा टिममेट हेर्नुहुन्छ, भासिया लिएर कोचङ्कीको तरफ बढिराख्नु भएको छ। उहाँको नजिक चाहिँ लाइफ हुनुहुन्छ, डासियामा रस हान्दै हिँडिराख्नु भएको छ। उहाँ हेर्नुहोस्, ब्रिज क्याम्पको छेउछाउ पुग्नु लाग्यो। रस्ता राम्रै गाडी रोक्यो स्याकको छेउमा। आई थिङ्क त्यो स्याकमा लुट्ने प्रयास गर्छ कि गाइस। दुईवटा ड्रप प्रमिस गर। 25 जना बाँकी छ गाइस। पिकेआर बिकल हेर्नुहोस् गाइस, ड्रपको एकदम नजिक हुनुहुन्छ उहाँ। आई थिङ्क उहाँ नि पिकेआरकै स्क्वाड जस्तो छ गाइस। आई सो 4 नेम, पिकेआर जस्तोको 4 नेम मैले देखेको छु। आई थिङ्क दे आर 1 स्क्वाड। राम्रो गाइज, अब हेरौँ यिनीहरूको आपसमा फाइट पर्नुपर्छ, बल्ल रमाइलो हुन्थ्यो गाइज। जोन सरेको छ गाइज। पिकेआर झलक स्टिल सबभन्दा लास्टमा हुनुहुन्छ। अगेन गाइज मिस्टर गोरेले इवल डेथलाई ढालिदिएको छ यहाँ। यो ड्रप किन लुटिराखेन, नजिक छ फ्याग हाइडरहरू। पिकेआर बिकल मिस्टर गोरे हेर्नुहोस् यहाँ अपार्टमेन्टमा। मिस्टर गोरे 2 किलका साथ राम्रो प्रयास। 24 जना बाँकी गाइज। सबै गाडीमा रस गर्दै भित्र जोनको भित्र आउन कोही प्रयास गर्दैछ गाइज। मिस्टर बिन धेरै टाढा छ। ससा हेर्नुहोस्, ससा फेरि पोचिङकीतिर फर्किँदै। मिस्टर बिन पिकेआर झलक दे आर भेरी फार, त्यहाँ गाडी लिएर जोनतिर बढ्दैछ। पिकेआर बोट किलर अल्सो टाढा रहनु भएको छ जोनको एकदमै। यहाँदेखि हाम्रो टिम नम्बर 21 का अशोका बाइजल लिएर खेलिराख्नु भएको छ। जिजी जेरिन र अशोका अलि नजिक छ गाइस, जे पनि हुनसक्छ। रागाडन या गाडीमा घुम्दै ब्रिजतिर जाँदै, ब्रिजको छेउछाउबाट घुम्दै भए फेरि भित्रतिर जोन भित्रतिर जानुभएको छ। आज स्नाइपरले मिस्टर गोरेलाई ढालिदिनु भएको छ गाइस। स्नाइपरले मिस्टर गोरेलाई मारिदिनु भएको छ। केआर बोट किलर स्टिल एकदम टाढा छ गाइस। फर इज फर्स्ट सेकेन्ड जोन अलिकति ड्यामेज दिन सक्छ, बट त्यति त्यो गाडी छ उहाँसँग, त्यसैले उहाँ मेन्सनमै बोट किलर चाहिँ मेन्सनमै अड्किएको छ। पिकेआर झलक जोनभित्र छिर्दै हुनुहुन्छ। ब्लू जोन क्रस गरिसक्नुभएको छ। यहाँ रागाडन गाडीमा घुम्दै यहाँ जोनको ड्रपको नजिक। यहाँ हेर्नुहोस् अगेन भानु गुरुङ टिम 14 को डिआरडिएममा सानका साथ गस्ती लगाउँदै गाइस। सबै ड्रपको नजिक छ, धेरैजना छ। पिकेआर त्यहाँ मिलन फ्ल्याङ हेडर रागाडन भानु गुरुङ यिनीहरू एकदम नजिक आइसकेको छ एक अर्काको। मेबी हामी फाइट हेर्न सक्छ कि फाइट हेर्न पाउँछ कि हामीले। नो गाइस नो। यहाँ हेर्नुहोस् एक क्लच गार्ड गाडीमा जाँदै है। आई थिङ्क ड्रपतिर जान सोचिरहेको छ। यहाँ हेर्नुहोस् अझै
ड्याडी लभले मिस्टर बिनलाई मारिदिएको छ गाइस। ड्याडी अब 1 किल का साथ मिस्टर बिनलाई स्वर्गद्वारी देखाउँदै मिस्टर बिनलाई के क्लच गटलाई यहाँ गाडीले टक्कर दिएर मारिदिएको छ गाइस। जोनको बाहिर छ, ड्यामेज दिइरहेछ जोनले उहाँलाई। ओहो, सबभन्दा टाढा पिकेआर बोट किलर छ गाइस। धेरै जस्तो मान्छे चाहिँ तपाईँको यो दुईटा ड्रपको नजिक नजिक छ। पिकेआर झलक हेर्नु गाइस डुब्दै। सेल्टर र फार्मतिर हुँदै बोट किलर अझै मेन्सनमा डुल्दैछ गाइस। के छ मेन्सनमा उहाँ त्यसरी के अड्काइराख्नु भएको छ। टेल यहाँ लुफीलाई हेर्न सक्नुहुन्छ तपाईँ। लुफी वाटर सिटीमा एकान्तमा गर्मीमा चिल पारामा बसिराख्नु भएको छ। यहाँ जिजी जेरिन हेर्नुहोस् हाम्रो गाड कतिर छ। यहाँ टिम नम्बर 2 को सोसा फेरि अगेन गाड आसिया लिएर पोचेङ्कीतिर लम्किँदै गए। सोसालाई राम्रो मौका, राम्रो लुट्न पाएको छ सोसाले, किनकि पोचेङ्कीतिर कोही नै थिएन उहाँ झर्दाखेरि। गाडी पल्टेको डासियामा कुद्दै अनदर गाइस फ्लाइङ हार्डरले रागा डनलाई धालिसकेको छ। फ्लाइङ हार्डर हेर्नुहोस् गाइस, 1 किल का साथ फ्लाइङ हार्डर गाडीमा बस्ने तयारीमा छ। स्मोक गर्दै हुन्छ गाडीमा, कसैले दायाँ बायाँबाट नहानोस् भनेर। यहाँ एनएसटीएन टक्सी स्टिल स्याग भित्र छ, उहाँ सेफ खेलिराख्नुको भएको छ। लास्ट जोनसम्म आई थिङ्क फाइट नलिम भनेर स्याग भित्रै बसिराख्नु भएको छ गाइज। रेड जोन परेको छ स्नाइपर र सबातको बिचमा। बोट किलर स्टिल भेरी फार फ्रम जोन। आई थिङ्क उहाँ जोनले जानुहुन्छ कि क्या हो, मलाई त्यस्तो लागिरहेछ। टिम 3 का मिलन ब्रो, हाम्रो मिलन 1 किल का साथ छ। रिफिलिङ गर्दैछ, तेल हाल्दैछ गाइस। 20 जना बाँकी छ गाइस। जो नयाँ हुन्छ गाइस लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला गाइस। सपोर्ट देखाउनु होला यस्तै टुर्नामेन्टका लागि गाइस। हाम्रो फर्स्ट ट्राई हो, हेरेर मजा लिनु होला, रमाइलो गर्नु होला। आगामी अपडेटका लागि, अर्को टुर्नामेन्टका लागि हामी अपडेट गरिराख्नु छ गाइस। यहाँ मिलन जोन भित्रतिर बढ्दै हुनुहुन्छ। स्नाइपर 1 किल का साथ, फ्लाइङ हार्डर 1 किल का साथ, मिलन 1 किल का साथ, व्हाइट ऱ्याबिट 1 किल का साथ चलिरहेछ गाइस। जोन देख्नुहुन्छ गार्ड क्वेरीदेखि गार्डकासम्म आज अनदर लाइट 3G ले व्हाइट ऱ्याबिटलाई ढालिदिएको छ गाइस। जोन घट्दै गछ, फाइटहरू सुरु हुँदै गछ। अनदर ससालाई हान्यो, भानु गुरुङले ससालाई मारिदिएको छ गाइस। डिआरडिएमले ब्लक गरेर गएर गोल सानो हुँदै गएछ। अब रमाइलो हुँदै गछ गाइस। अगेन भानु गुरुङले बिआरडिएम छोडेको छैन, द्याट्स अ नाइस आइडिया। बिआरडिएमले निकै कभर दिन्छ गाइस। स्नाइपर 1 किल, भानु गुरुङ 1 किल, ड्याडी अब 1 किल, मिलन 1 किल, फ्लाइङ हार्डर 1 किल गाइस। के लाग्छ तपाईँलाई, कसले जित्नुहुन्छ त, कसले जित्ला त? जिजी जेरिन गाटकातिर सबैजना क्लोज हुँदै गाडीमा, सबैजना ड्रप जोनको भित्रतिर आउँदा। बोट किलर स्टिल जोनभन्दा टाढा। पिकेआर झलक स्टिल जोनको सर्कलमा बसिराखेको छ अहिले सबै। फ्लाइङ हार्डर बुस्ट हान्दै गाइस।
किनकि अब जोन क्लोज हुन लाग्यो गाइस। सबैजना फुल बुस्ट भएर फाइट लिने तयारीमा छ अब सबैजना। अठारह जना बाँकी छ गाइस। जोन घट्दैछ, स्टिल मान्छेहरू गाडी लिएर जोनमा जाने प्रयास गर्दैछ। यहाँ हाम्रो टिएन टक्सिक घरमा चिल पारा बसिराख्नु भएको छ। पिकेआर सिजन आई थिंक उहाँले ड्रप लुटेको छ क्या गाइस। 3टा ड्रप देखिसकेको छ। गाडका पोचेङ्की एकदम फार कर्नर कुन हो? हस्पिटल र हस्पिटलको छेउमा। स्नाइपर 07 स्कारर का साथ 1 किल का साथ लेवल 3 को बेस डैमेज। गाडी नजिक आउँदै लाइक अक्को गाडी नजिक आउँदै पछाडिबाट गयो स्नाइपरको। स्नाइपर घुमेछ, स्नाइपर हेर्दैछ वरिपरि। पिकेआर झलक स्टिल जोनमा हिँडिराख्नु भएको छ। पिकेआर बिकल चिल्ड पारामा। अठारह जना स्टिल बाँकी गाइस। यहाँ हेर्नुहोस् पिकेआर बट किलर स्टिल गाडीमा गस गर्दैछन्। उहाँ सायद जोनभन्दा बाहिर खेलिराख्नु भएको छ क्या हो? अहिलेसम्म जोनभित्रै पुगेको छैन। ड्याडी अप, बाथ, लुफी, झलक, पिकेआर झलक सबै जोनभन्दा बाहिर छ। चाँडैभन्दा चाँडै जोनभित्र आउनुपर्छ किनकि अब जोनले निकै ड्यामेज दिन्छ है गाइस। जोन क्लोज हुँदै जान्छ, निकै ड्यामेज दिन्छ। फ्ल्याङ्क हेडर 1 किल का साथ बढ्दै अगाडि जोनभित्र जाने प्रयास। आई थिंक स्पट गरेछ क्या गाडी नजिक। वहाँ अझै 1 किल स्नाइपरले हानेको छ। स्नाइपर 2 किल का साथ अगाडि बढ्दै। गाइस अब चाहिँ भिडम त हुन सक्छ है गाइस। जोन सानो हुँदै गर्छ, क्लोज हुँदै गर्छ जोन। पिकेआर झलक स्टिल भेरी फार वहाँ जोन भित्र। अनदर डाउन भानु गुरुङले मिलन टिएम मिलनलाई ढालिदिएको छ। भानु गुरुङ अल्सो 2 किल का साथ अगाडि बढ्दै। स्नाइपर 007 2 किल, भानु 2 किल। गाइस कोइरीतिर बुम बाम हुँदैछ। पिकेआर बिकल र पिकेआर सिजन ड्रपको नजिक कुन हुन्छ? पिकेआर सिजन यहाँ जिजी जेरिन र म्याउ गुरुङको फाइट पर्न सक्छ गाइस। नजिक हुनुहुन्छ दुईजना। यो नट लभ यु नाम चाहिँ हो नट लभ यु गाइस। यहाँ फाइट पर्न धेरै त म्याउ गुरुङ हेर्नुहोस् ब्यारल लिएर यहाँ चाहिँ फाइट पर्न सक्छ है गाइस। सबैजना नजिक आइसक्नु भएको छ। म्याउ गुरुङ, नट लभ, जिजी जरिन यिनीहरू फाइट पर्न सक्छ। पिकेआर बिकल यिनीहरू नजिक छ। आई थिंक स्पट गरेको छ कसैले। म्याउ गुरुङले स्पट गरेको छ। यहाँ गोली चल्यो। जिजी जिरीले नि स्पट गरेको छ। तिनीहरूको लेफ्टमा यहाँ गाइस फाइट चल्दैछ। यहाँ फाइट चल्दैछ। जिजी जिरीन रसादेव पिका बिकल बाङलाई मारिदिएका गाइस। 1 किल का साथ पिकेआर बिकल। जिजी जरिलले मारिदिएको छ। स्नाइपरलाई मारिदिएको छ बाथले। ओहो गाइस मैले भनेको यहाँ जिजी जरिल सेफ ठाउँमा गार्ड हाउसभित्र सुत्दै। यहाँ बाथ लुट्दै। बाथ 1 किल, लाइक अफ 2 किल। अशोका हेर्नु यहाँ अशोका M4 का साथ सुत्दै। यहाँ गाइस सबैजना नजिक छ। यहाँ स्पट गरेको छ म्याउलाई, म्याउ गुरुङलाई उहाँले। आई थिंक स्प्रे दिन्छ होला उहाँले। रिलोडमा परेको छ। म्याउ गुरुङले अशोकालाई उल्टो प्रहार।
लाइक 2 किल का साथ गाइस जोन क्लोज हुँदै गर्छ गाइस म्याउ गुरुङ 1 किल लाइक 2 किल फ्लाइङ हेडर 1 गाइस हाम्रो पीकेआर सिजन सेफ खेल्न चाहनुहुन्छ वा स्याक भित्र नजिकैबाट गाडी गयो वहाँको नजिकबाट गाडी गयो यहाँ गोली चलिरहेको छ गाइस गोली चलिरहेको छ म्याउ गुरुङ जिरेलले हानेको छ नट लभ युलाई मारिदिएको छ वहाँ 2 किल का साथ जीजी जिरिन राम्रो लुट पाइसकेछ उहाँले जीजी जिरिनले ब्यारल र M4 बोकेर हिँडिराख्नु भएको छ लेभल 3 को ब्याग छ लेभल 3 को हेलमेट छ लेभल 3 को भेस्ट छ तर भेस्ट चाहिँ अलिकति ड्यामेज छ उहाँको गाइज इज रस टाइम गाइज अब चाहिँ यहाँ म्याउ गुरुङ र जीजी गुरुङको फाइट हुन सक्छ फ्ल्याङ हेडर नजिक आउँदै फ्ल्याङ हेडर M4 का साथ हेर्नुस् गाइज डीपी लिनु भएको छ आई थिंक यहाँले खाइदिएको छ फ्ल्याङ हेडरले पीकेआर पर्न खाइदिएको छ अगाडि बढ्दै अनदर किल गाइज पीकेआर सिजनले टक्सिकलाई डाउन पारिसकेको पीकेआर सिजनले एउटा किल हानेको छ गाइस आई थट पीकेआर बोट किलर मर्यो होला भनेको त फ्ल्याङ हेडरलाई पनि ढालिदिएको छ म्याउ गुरुङले म्याउ गुरुङ 2 किल का साथ फ्ल्याङ हेडर क्रेल लुट्दै गाइस यहाँ फाइट पर्न सक्छ अगाडि गाइस सबै नजिक छ जीजी जिरिङ म्याउ गुरुङ गाइस गाडी गएको छ 6 जना अलाइभ छ गाइस 6 जना अलाइभ छ पीकेआर बट किलर स्टिल गाडीमा घुम्दै छ यहाँ हेर्नुस् गार्ड हाउस भित्र आनन्दले जीजी जिरिन डीपी सहित गाइस पीकेआर सिजन र बट किलर लाइक स्पट गरेको छ आई थिंक म्याउ गुरुङलाई उहाँले लाइक 3 एज माइग्रेनले स्पट गरेको छ गाइस 6 जना बाँकी छ गाइस बट किलर हिल गर्दै गाइस सबैजना जोनको बाहिर जोन सर्कलको बाहिर छ जोन सर्कल भित्र हेर्नु गाइस सबैजना नजिक छ बोट किलर र जेरिनको फाइट पर्न सक्छ है गाइस बासले मारिदिएको छ पीके सिजनलाई 2 किल का साथ अनदर वन लाइक अगले बासलाई मारिदिएको छ जिरिलले बोट पीकेआर बोट किलरलाई मारिदिएको छ गाइस लाइक 3 किल म्याउ 2 किल जेरिन 3 किल गाइस 3 जना छ लास्ट जोन गाइस नजिक यहाँ फ्ल्याङ्क हान्दै 3 किल का साथ जेरिन म्याउ गुरुङलाई स्पट गरिसक्नु भएको छ कि उहाँ सायद राम्रो हो गाइस फ्ल्याङ्क हानेको घुमेर अब एनिमीलाई थाहा छैन भने घुमेर फ्ल्याङ्क हानेको एकदम राम्रो छ आई थिंक म्याउ गुरुङ र लाइकको बीचमा फाइट हुन सक्छ एक अर्कालाई स्पट गरिसक्नु भएको छ उहाँले म्याउ गुरुङ बिचमा छ गाइस म्याउ गुरुङको डिसएडभान्टेज उहाँ बिचमा हुनुहुन्छ ढुङ्गाको सेफ लिँदै लेफ्टमा जीजी जिरिन हुनुहुन्छ भने राइटमा लाइक अग हुनुहुन्छ बिचमा चाहिँ म्याउ गुरुङ छ एउटा ढुङ्गाको सेफ्टीमा बसेर यहाँ लाइक 3 लाई खाइदिएको छ म्याउ गुरुङले गाइस 3 किल का साथ 1v1 हाम्रो यहाँ जीजी जिरिन र म्याउ गुरुङको बिचमा गाइस हेर्न सक्नुहुन्छ 2 जनै जोन सर्कल भन्दा बाहिर म्याउ यहाँ बुस्ट हान्दै आफूलाई
स्मोक गर्न चाहनामा स्मोक गर्दै म्याउ गरौँ। दुईजना रिस्क लिन चाहन्नै क्या हो, दुईजना सोच्दै अगाडि बढ्दै मुभमेन्ट दिइरहेको छैन जिजिजिरीले, त्यो चाहिँ राम्रो हो। स्पट गरेको छ म्याउलाई। गाइज M4 और DP, गाइज M4 और DP यहाँ हेर्न सक्नुहुन्छ। M4 ले खान्छ कि DP ले 6 स्कोप लगाएर हेरिराख्नु भएको छ। DP बाटै मागेरौँ र रसान्दै उठेको फेरि सुतेको जिजिजिरण म्याउ गुरुङ उफ्रिँदै अडियो स्पट गरेको DP को स्प्रे का साथ म्याउ गुरुङ नक। और यो हाम्रो आजको रुमको विजेता हुनुहुन्छ जिजिजिरण गाइज, जेरिन जिजिजेरिन 4 किल का साथ हेर्न सक्नुहुन्छ गाइज। सो गाइज हाम्रो आजको विनर जिजिजेरिन 4 किल का साथ विनर हुनुभएको छ। हाइएस्ट किल र आजको विनर पनि उहाँ हुनुको छ गाइज। भेरी भेरी कङ्ग्रेचुलेसन उहाँलाई। सो गाइज हाम्रो फर्स्ट कस्टम रुम सिद्धिएको छ, जसको विनर हुनुहुन्छ जिजिजिरिन। हामी खबर गर्छु, आउनु होला। अब चाहिँ डुओको लागि हुनुहुन्छ, डुओ खेल्नका लागि आउनु होला गाइज। यसरी नै माया प्रेम देखाइदिनु राख्नु होला। डोन्ट फर्गेट गाइज, लाइक शेयर सब्सक्राइब गरिराख्नु होला गाइज। सपोर्ट गर्नु होला गाइज, सपोर्ट। यही भन्दै नेक्स्ट स्ट्रिमका लागि भोलिसम्मका लागि बिदा चाहन्छु। थ्याङ्क यू, बाई बाई।